युसम्याथ सिरिजलाई सपोर्ट गर्नुभएकोमा विद्यार्थी बुक्स एन्ड स्टेसनरीप्रति आभार। आज हामी युनिटरी मेथोडसँग सम्बन्धित प्रब्लमहरू हेर्छौँ। तर त्योभन्दा अगाडि थोरै प्रियाम्बल डिरेक्ट भेरिएसन र इन्भर्स भेरिएसन के हो हेरौँ सुरुमा। भेरिएसन यहाँ हामीले इन्काउन्टर गर्ने युनिटरी मेथड अन्तर्गत भेरिएसनहरू दुई प्रकारको छन् र जसमा डिरेक्ट भेरिएसनमा दुईटा भेरिएबल बीच एक प्रकारको पोजिटिभ रिलेसनसिप हुन्छ। जसको अर्थ कुनै एउटा भेरिएबल बढ्दा अर्को भेरिएबल पनि बढ्छ भने कुनै एक भेरिएबल घट्दा अर्को भेरिएबल पनि घट्छ। र यस्तो सम्बन्धलाई हामी एउटा रेसियोमा लेख्छौँ भने y बाई एक्सको रेसियोमा लेख्छौँ भने y बाई एक्स केसँग बराबर हुने भयो, के कुनै कन्स्टेन्ट र यो माथिको इक्वेसनलाई इनिसियल र फाइनल केस भएको सिनारियोहरूको लागि एक्सटेन्ड गर्छौँ भने हाम्रो इक्वेसन हुन्छ y1 x1 इक्वल्स y2 बाई x2। यहाँ चाहिँ x1 y1ले इनिसियल केसलाई रिप्रेजेन्ट गर्छ भने x2 y2ले फाइनल केसलाई रिप्रेजेन्ट गर्छ। त्यस्तै अर्को प्रकारको भेरिएसन छ इन्भर्स भेरिएसन। यस्तो प्रकारको भेरिएसनमा चाहिँ कुनै एउटा क्वान्टिटी बढ्दा अर्को क्वान्टिटी घट्छ, त्यो अनुपातले घट्छ अर्को क्वान्टिटी। र यस्तो सम्बन्ध भएका भेरिएबलहरूलाई चाहिँ हामी प्रोडक्ट गर्छौँ भने कुनै एउटा कन्स्टेन्ट आउँछ। अगाडिको केसमा हाम्रो रेसियो बिना कुनै एउटा कन्स्टेन्ट आइरहेको थियो भने जो केसमा इन्भर्स भेरिएसन केसमा चाहिँ हामी दुईवटा भेरिएबलको प्रोडक्ट गर्छौँ भने कुनै एउटा कन्स्टेन्ट आउँछ। र माथिको फर्मुलालाई फेरि पनि इनिसियल र फाइनल केसको लागि एक्सटेन्ड गर्दा हाम्रो इक्वेसन हुन्छ x1 y1 र x2 y2। र यी दुईवटा इक्वेसनहरू हामीले ख्याल गर्नुपर्ने छ किनकि युनिटरी मेथड अन्तर्गतका विभिन्न प्रब्लमहरूमा यी दुईवटा इक्वेसनलाई हामीले प्रयोग गरिरहनु पर्छ। र डिरेक्टली यी दुईवटा इक्वेसन प्रयोग गर्दा हाम्रो प्रब्लम सल्भिङ के छ सहज पनि हुन्छ। र यी इक्वेसनहरूलाई ख्याल गर्नु होला। पहिलो प्रब्लमतर्फ प्रवेश गरौँ। 12 जना कामदार छन्, तिनीहरूले कुनै वाल बनाउँछन् 20 दिनमा। भनेपछि 15 जना कामदारलाई त्यही वाल बनाउनको दिन लाग्छ। कक्षा 10 तर्फ हामीले त्यो प्रब्लमहरू पक्कै पनि धेरै गरेको छौँ, तपाईँहरूलाई याद छ होला सायद। सुरुमा यो कस्तो प्रब्लम हो है, इन्भर्स भेरिएसन हो वा डिरेक्ट भेरिएसन हो त आइडेन्टिफाई गरौँ। इन्भर्स भेरिएसन के प्रब्लम हो यो किनकि जति नम्बर अफ वर्कर्स धेर हुन्छ त्यति छिटो वाल बन्छ, त्यति वर्किङ डेज कम हुन्छ। त्यो कारण यो एउटा इन्भर्स भेरिएसन प्रब्लम हो। र यो प्रब्लमलाई हामी सुरुमा एउटा युनिट डिफाइन गरौँ, वर्कर डेज। यो वर्कको एउटा युनिट हो। यदि यो युनिट डिफाइन गर्छौँ भने हामीले पहिलो केसबाट जुन 12 कामदारले 20 दिनमा सकिरहेको अवस्था छ, पहिलो केसबाट हामीले टोटल वर्क युनिट निकाल्न सक्छौँ। र त्यो टोटल वर्क युनिट निकाल्न हामी जुन 12 कामदारसँग 20 दिनले मल्टिप्लाई गर्छौँ, त्यसो गर्दा 240 आयो हाम्रो। र यदि वर्कर डेजलाई एउटा युनिट मान्ने हो, वर्क युनिट मान्ने हो भने 240 वर्कर डेज हाम्रो टोटल वर्क आयो। भनेपछि यो 240 वर्कर डेजलाई एक प्रकारको कार्यभार जसरी हेर्न सक्छौँ। यदि 240 चाहिँ जम्मा कार्यभार हो भने अब फेरि 15 जना कामदारलाई चाहिँ यही कार्यभार सक्न त अभियसली 240 डिभाइडेड बाई 15 गर्नुपर्ने भयो।
र यो गर्छौँ भने 16 दिन आउँछ हाम्रो, 16 दिन आउँछ। यो प्रब्लमलाई अर्को मेथडबाट पनि हेरौँ। अघि हामीले डिस्कस गरेको जुन इक्वेसन थियो त्यो इक्वेसनलाई डिरेक्टली युज गरौँ। इन्भर्स भेरिएसनको इक्वेसन x1 y1 इक्वल्स x2 y2 त्यो इक्वेसनलाई डिरेक्टली युज गरौँ। त्यसो गर्दा र अननोनलाई x मान्दा यहाँ हाम्रो इक्वेसन आउँछ 12 टाइम्स 20 इक्वल्स 15 टाइम्स x। अब यो इक्वेसनमा हामी x को लागि सल्भ गर्छौँ भने फेरि पनि हाम्रो अननोनको भ्यालु 16 डेज नै आउँछ। पछि यो पहिलो प्रश्नमा 15 कामदारले चाहिँ 16 दिनमा यो वाल बनाइसक्ने रहेछ। ओके, अर्को प्रश्नतर्फ प्रवेश गरौँ। कुनै फ्याक्ट्री छ जसले चाहिँ 6 घन्टामा 450वटा खिलौना उत्पादन गर्छ भने 14 घन्टामा कतिवटा खिलौना उत्पादन गर्छ? सामान्य समस्या छ यो। हाम्रो अहिलेकै फ्रेमवर्कमा यसलाई सल्भ गरौँ। सुरुमा आइडेन्टिफाई गरौँ कि यो एउटा डिरेक्ट भेरिएसन प्रब्लम हो, किनकि जति धेरै वर्किङ आवर्स हुन्छ फ्याक्ट्रीको त्यति धेरै खिलौना उत्पादन हुन्छ। त्यो कारण खिलौना र वर्किङ आवर्स बिच एक प्रकारको सकारात्मक सम्बन्ध छ। त्यो कारण यो डिरेक्ट भेरिएसन भयो। अब सरसर्ती यसलाई हल गर्न प्रति घन्टा यो कारखानाले के कति गुडिया उत्पादन गर्छ त्यो निकालौँ। प्रति घन्टा यो कारखानाले 75वटा गुडिया उत्पादन गर्छ र अब 14 घन्टाका लागि हामीले यो प्रति घन्टा दरलाई 14 ले मल्टिप्लाई गर्न सक्यौँ। यसरी सरसर्ती हाम्रो एउटा उत्तर आयो 1050। अब हामी वैकल्पिक माध्यमबाट पनि यो प्रब्लमलाई सल्भ गर्छौँ, जुन अगाडिकै जसरी इक्वेसनलाई डिरेक्टली प्रयोग गरेर। डिरेक्ट भेरिएसनको हाम्रो इक्वेसन थियो x1 y1 इक्वल्स y2 h2 र यो इक्वेसनमा हामी विभिन्न भेरिएबल्सहरूको भ्यालु प्लग गर्छौँ भने इक्वेसन हाम्रो यस्तो हुन्छ 240/6 इक्वल्स h/14। अब यो इक्वेसनमा यसको लागि सल्भ गर्छौँ भने फेरि पनि 1050 आयो। भनेपछि यो कारखानाले 14 घन्टाको अन्तरालमा 1050वटा गुडिया उत्पादन गर्ने रहेछ। विभिन्न दुईटा माध्यमबाट हाम्रो एउटै उत्तर आइरहेको छ। अर्को प्रब्लममा जाउँ। कुनै फार्म छ जसमा 50वटा गाईले 50 बोरा भुस 50 दिनमा खपत गर्छन् भने एउटा गाईले एउटा बोरा भुस कति दिनमा खपत गर्छ? अब यो प्रब्लमलाई हल गर्न, किनकि 50 50 50 छ, सहजताको लागि हामी के गर्न सक्यौँ भने प्रत्येक गाईको लागि एउटा कुनै बोरा, एउटा कुनै भुसको बोरा एसाइन भएको हामी कल्पना गर्न सक्छौँ। त्यसो हुँदा त्यो गाईले डे 1मा भुस खान सुरु गरेपछि डे 50मा आएर उसले त्यो बोराको भुस पूर्ण रूपमा खपत गरिसक्छ। यो प्रब्लमलाई हामी रिफर्मुलेट गर्दैछौँ, अझ सरल बनाउन खोज्दैछौँ र यस्तो अवस्थामा एउटा स्पष्ट के देखिन्छ भने एउटा गाईले 50 दिनमा एक बोरा भुसलाई खपत गरिरहेछ। त्यसो हुँदा अब एक बोरा भुसको लागि 50 दिन आएको हामीले क्लियरली देख्न सक्यौँ।
यसरी रिफर्मुलेट गरेर प्रब्लमलाई हल गर्न सकिन्छ यो एउटा माध्यम हो। तर अर्को माध्यम पनि छ, फेरि पनि इक्वेसन प्रयोग गरेर हामी एउटा वर्क रेट रिलेसनसिप युज गर्न सक्छौँ। त्यो हो W1 डिभाइडेड बाई M1 टाइम्स D1 इक्वल्स W2 डिभाइडेड बाई M2 टाइम्स D2। र यहाँ एमले नम्बर अफ काउजलाई रिप्रेजेन्ट गर्छ, डीले नम्बर अफ डेजलाई गर्छ र डब्लुले नम्बर अफ एक्सलाई गर्छ। र यो सम्बन्धलाई हामी अलिकति निहालेर हेर्छौँ भने यहाँ डब्लु र एम बीच पनि डिरेक्ट भेरिएसनको सम्बन्ध छ भने डब्लु र डी बीच पनि डिरेक्ट भेरिएसनको सम्बन्ध छ। अर्थात् जति धेरै दिन हुन्छ त्यति धेरै बोरा खपत हुन्छ र जति धेरै एउटा गाई छन् त्यति धेरै बोरा पनि खपत हुन्छ। त्यो कारण डब्लु र एम र डब्लु र डी दुवै बीच डिरेक्ट प्रोपोर्सनल सम्बन्ध छ। त्यसो हुँदा यो इक्वेसन हामी यसरी लेख्न सक्छौँ अभियसली, यदि डब्लु र एम र डब्लु र डी दुवै बीच डिरेक्ट भेरिएसनको सम्बन्ध छ भने इक्वेसन यसरी लेख्दा अन्यथा हुँदैन। र अब इक्वेसनमा हामी विभिन्न भ्यालुजहरू प्लग गरौँ। W1 छ हाम्रो पहिलो केसमा 50 काउ जुन छ 50 ब्याक जुन छ, सरी, किनभने W त ब्याकलाई रिप्रेजेन्ट गरिरहेको छ। W1 को भ्यालु 50 भयो, त्यस्तै M1 को 50 भयो फेरि, र MD1 को पनि 50 भयो। अब W2 मा आउँ, दोस्रो आरएचएस पार्टमा आउँ यो इक्वेसनको। W2 जुन नम्बर अफ ब्याग्स हो, W2 हाम्रो 1 छ, त्यस्तै M2 एउटा काउको सन्दर्भ छ यहाँ, त्यो कारण M2 पनि हाम्रो 1 छ। W2 र M2 दुवै 1 छन् हाम्रो, र यहाँबाट हामी D2 निकाल्न सक्छौँ। र D2 निकाल्न फेरि क्रस मल्टिप्लाई गर्छौँ भने फेरि पनि 50 लिने आउँछ। विभिन्न माध्यम छ, हाम्रो उत्तर उही आइरहेको छ। भनेपछि यो सिनारियोमा एउटा गाईलाई 1 बोरा भुस खान 50 दिन लाग्ने रहेछ। अर्को प्रब्लममा हेरौँ। 7 workers can assemble a machine in 12 hours. How long will it take 9 workers to assemble the same machine? अब फेरि पनि कस्तो भेरिएसन हो यो त आइडेन्टिफाई गरौँ। यो इन्भर्स भेरिएसन हो, किनकि जति धेरै वर्कर्सको सङ्ख्या हुन्छ त्यति नै छिटो मेसिन एसेम्बल हुन्छ। त्यो कारण वर्करको सङ्ख्या र जुन वर्किङ आवर्स छ त्यो बीच प्रकारको नकारात्मक सम्बन्ध छ। यदि रिक्वायर्ड आवर्सलाई हामी एक्स मान्छौँ भने हामीले इक्वेसन लेख्न सक्यौँ। इक्वेसन हुन्छ 7 टाइम्स 12 जुन इनिसियल केसका नम्बरहरू छन्, 7 वर्कर्स टाइम्स 12 आवर्स इक्वल्स 9 टाइम्स एक्स, 9 वर्कर्स टाइम्स एक्स आवर्स, रिक्वायर्ड आवर्स हाम्रो एक्स छ। यसो गर्दा हाम्रो एलएचएस तर्फ 84 हुने भयो र आरएचएसमा 9x। अब एक्सको लागि सल्भ गर्न सक्छौँ हामी। एक्स 84/9 भयो, यसलाई अझ रिड्युस गर्छौँ भने 28/3 हुन्छ, र 28/3 9 चाहिँ 27 हो। त्यसो हुँदा रिमाइन्डर 1 आयो, क्वोटिएन्ट 9 हुने भयो। यसलाई एउटा मिक्स फ्र्याक्सनमा लेख्छौँ भने हाम्रो
9 1/3 आवर्स भयो 9 1/3 आवर्स आयो ओके अर्को प्रब्लम हेरौँ 8जना एक मैन on route 2400 in 5 days. How much will 12 men on in 6 days? अब यो प्रब्लममा पनि तीनवटा भेरिएबल छ एसेन्सियल्ली तीनवटा भेरिएबल छ एउटा मान्छेको सङ्ख्या उसको अर्निङ्स र वर्किङ डेज र एउटा हामी के नोटिस गर्न सक्छौँ भने जुन अर्निङ छ अर्निङ चाहिँ कामदारको सङ्ख्या र के कति दिन काम गर्यो त्यो दुवैसँग डिरेक्टली प्रोपोर्सनल छ त्यसो हुँदा हामी एउटा डिरेक्ट प्रोपोर्सन सेटअप गर्न सक्यौँ जहाँ चाहिँ अर्निङ एमसँग डिरेक्टली प्रोपोर्सनल छ साथसाथै अर्निङ डीसँग पनि डिरेक्टली प्रोपोर्सनल छ एउटा कम्पाउन्ड डिरेक्ट प्रोपोर्सन हामीले यसरी सेटअप गर्न सक्छौँ अब भ्यालुजहरू सब्स्टिट्युट गरौँ वान है त हाम्रो इनिसियल केसको अर्निङ 2400 छ 2400 छ M1 इनिसियल केसमा मेनको सङ्ख्या 8 छ D1 5 छ र यता फाइनल केसको लागि हामीले अर्निङ निकाल्नु पर्ने छ र केही अर्थमेटिक गर्छौँ र क्रस मल्टिप्लाई गर्छौँ भने अर्निङ्स हाम्रो 4320 आउँछ 4320 भनेपछि 12जना मान्छेले 6 दिन काम गरे भने 12जना पुरुषले भनौँ अझ 6 दिन काम गरे भने जम्मा 4320 आर्जन गर्ने रहेछ अर्को प्रब्लममा जाउँ छवटा ट्र्याक्टरले एउटा फिल्ड जोत्न 8 घन्टा लगाउँछ भने 5वटा ट्र्याक्टरलाई त्यही फिल्ड जोत्न कति लाग्छ अब फेरि पनि यहाँ कस्तो नेचरको भेरिएसन हो त्यो आइडेन्टिफाई गर्नुपर्छ फिल्ड एरिया कन्स्टेन्ट छ फिल्ड एरिया कन्स्टेन्ट छ भनेपछि ट्र्याक्टरको सङ्ख्या र के कति घन्टा त्यो ट्र्याक्टर खेतमा काम गर्छ ताकि खेत पूर्ण रूपमा जोतिसकियोस् यी दुईवटा भेरिएबल बीच एक प्रकारको इन्भर्स सम्बन्ध छ र फेरि पनि अननोनलाई हामी यदि एक्स मान्छौँ मानिलिउँ एक्स आवरमा चाहिँ 5वटा ट्र्याक्टरले चाहिँ त्यो फिल्ड जोतिसक्छन् त्यो खेत जोतिसक्छन् भने हाम्रो इक्वेसन यस्तो सेटअप गर्न सक्छौँ हामी इन्भर्स भेरिएसनको लागि इक्वेसन हो यो x1 y1 इक्वल्स h2 y2 x1 हाम्रो 6 छ y1 8 छ र h2 5 छ y2 x छ जुन हामीले लेट गरेको छौँ र यसरी सल्भ गर्छौँ भने हाम्रो एक्सको भ्यालु 48/50 आउँछ सरी 48/5 आउँछ 48/5 र यो भनेको 9.6 आवर्स हो र अब यो जुन डेसिमल पार्ट छ 0.6 आवर त्यसलाई फेरि मिनटमा कन्भर्ट गर्नुपर्छ हामीले
0.6 लाई हामी 6 ले मल्टिप्लाई गर्छौँ ताकि त्यो मिनेटमा आओस्। 0.6 लाई 6 ले मल्टिप्लाई गर्दा 36 भयो। त्यसो हुँदा यो खेत जोत्न 5 वटा ट्र्याक्टरलाई 9 घन्टा 36 मिनेट लाग्ने रहेछ। ओके, अर्को प्रब्लम हेरौँ। कुनै ग्यारिसन छ जसमा 1200 सोल्जरको लागि 60 दिनको लागि बन्दोबस्त छ। यदि 300 जना सोल्जरहरू फेरि थपिन्छन् भने ती प्रोभिजन जुन पूर्वत बन्दोबस्त थियो त्यो कति दिन लास्ट गर्छ सोधिरहेको छौँ। अब यो प्रब्लममा हामीले के रियलाइज गर्नु पर्यो सुरुमा भने जुन प्रोभिजन उही छ अर्थात् एमाउन्ट अफ फुड उही छ र सोल्जरको सङ्ख्यामा बढोत्तरी हुन्छ भने ओरिजिनल सङ्ख्या जुन 1200 छ त्यसमा 300 थपिन्छन् भने जम्मा नयाँ सङ्ख्या सैनिकहरूको त्यो 1500 भयो। र फेरि पनि नयाँ नम्बर अफ डेजलाई हामी यदि एक्स मान्छौँ भने फेरि अर्को इन्भर्स भेरिएसन इक्वेसन हामीले सेटअप गर्न सक्यौँ। x1 y1 इक्वल्स h2 y2। पहिलो केसबाट x1 र y1 हामी लिँदैछौँ जुन 1200 छ र 60 छ र फाइनल केसको लागि हामीले सैनिकको सङ्ख्या निकालिसकेको छौँ जुन 1500 छ। अब यहाँबाट हामी एक्स निकाल्न सक्छौँ। क्यार्थमेटिक गऱ्यौँ र एक्स निकाल्ने हो भने एक्स 48 आउँछ। त्यसको अर्थ 300 जना सैनिक जोइन गर्छन् यो ग्यारिसनमा भने एक्जिस्टिङ प्रोभिजन जे जस्तो छ त्यो 48 डेज मात्र लास्ट गर्छ। ओके, जुन्टेरी मेथडमा हाम्रो अन्तिम प्रब्लम हो यो। केही सङ्ख्या छ मान्छेको जसले चाहिँ कुनै प्रोजेक्टलाई 40 दिनमा फत्तै गर्छन्। यदि 6 जना कम मान्छेहरू सहभागी हुन्छन् त्यो प्रोजेक्टमा भने त्यो प्रोजेक्टलाई समापन गर्ने 10 दिन अझै लाग्छ। प्रश्नले खोजिरहेको छ कि सुरुवातमा के कति मान्छेहरू प्रोजेक्टमा थिए। मानिलिउँ सुरुवाती सङ्ख्या एक्स र यदि 6 जना कम जोइन गर्छन् हाम्रो फाइनल केसको लागि भने हाम्रो फाइनल केसको काउन्ट हुन्छ x - 6 र टाइम हुन्छ 10 दिन। 10 दिन अतिरिक्त लागेको छ प्रोजेक्ट कम्प्लिट गर्न भनेपछि फाइनल केसको लागि हाम्रो टाइम रिक्वायर्ड छ 50 डेज। र अब पनि फेरि हामी एउटा इक्वेसन सेटअप गर्न सक्छौँ जुन इनिसियल केसको हाम्रो x1 छ। इनिसियल केसको जुन हामीले एक्स भनेर सपोज गरेको छौँ टाइम्स इनिसियल केसको टाइम रिक्वायर्ड टु कम्प्लिट द प्रोजेक्ट जुन 40 छ टाइम्स फाइनल केसतर्फ जम्मा प्रोजेक्टमा सहभागी हुनेको सङ्ख्या जुन x - 6 छ टाइम्स फाइनल केसमा टोटल टाइम रिक्वायर्ड जुन 50 छ। र यो इक्वेसन सेटअप गरेर हामी सल्भ गर्छौँ एक्सको लागि फेरि पनि भने एक्सको भ्यालु 30 आउँछ। यसको अर्थ यो प्रोजेक्टमा सुरुमा 30 जना सहभागी थिए जसले चाहिँ यसलाई 40 दिनमा कम्प्लिट गरे
र 6 जना कम सहभागी हुन्छन् भने यसलाई कम्प्लिट गर्न 10 दिन अझै लाग्छ। भनेपछि सुरुवाती सङ्ख्या यसमा 30 रहेछ। ओके, लिमिटेड मेथडको लागि यति नै।